जब 99% मान्छेले तिम्रो उद्देश्यमाथि शंका गर्छन् नि, या त तिमी 100% सही छौ या त तिमी इतिहास रच्दैछौ। यस लेडिज एन्ड जेन्टलमेन, वेन 99% अफ पिपल अराउन्ड यु डाउट अन योर आइडिया, यु आर आइदर ग्रेभली रङ अर यु आर अबाउट टु क्रिएट ए हिस्ट्री। यो दुनिया तिम्रो उदाहरणले बदलिन्छ, तिम्रो धारणाले होइन। दिस वर्ल्ड इज चेन्ज्ड बाई योर एक्जाम्पल, नट बाई योर ओपिनियन। सुरुवात गर्नका लागि यो जरुरी छैन कि तिमी महान हुनुपर्छ, तर साथी महान बन्नका लागि चाहिँ तिमीले सुरुवात गर्नै पर्छ। इट इज नट इम्पोर्टेन्ट द्याट यु ह्याभ टु बी ग्रेट टु स्टार्ट, बट माई फ्रेन्ड, इट इज इम्पोर्टेन्ट द्याट यु निड टु स्टार्ट टु बी ग्रेट। नदीले ढुङ्गालाई यसकारण काट्दैन कि नदी बलियो छ, यसकारण काट्छ कि नदी निरन्तर छ। चाइनिज फिलोसोफर कन्फ्युसियसले पनि भनेका छन्, इट डज नट म्याटर हाउ स्लो यु गो एज लङ एज यु डोन्ट स्टप। यति कुरा याद राख्नु जिन्दगीमा, तिम्रो पहिचान दिन दुईवटा कुरा काफी छ। एक, तिम्रो धैर्यता जब तिमीसँग केही पनि हुँदैन। दुई, तिम्रो आचरण जब तिमीसँग सबथोक हुन्छ। If you like this video, please do like, comment, share and subscribe to this YouTube channel.